हेलो, गुड मर्निङ, नमस्कार। 18 महिने सिभिलको चाहिँ मैले इन्टरप्रेन्योरसिप डेभलपमेन्ट इडी भन्ने सब्जेक्टको चाहिँ आजदेखि क्लास सुरु गर्न गइरहेको छु। यहाँ मैले जति पनि नोट बनाएको छु, नोटमा केही अशुद्धहरू छन् त्यो टाइप गर्ने सिलसिलामा अथवा त्यो युनिकोडमा चाहिँ केही फरक शब्दहरू आएको छ त्यसमा चाहिँ मिलाएर तिमीहरू सम्पूर्णले चाहिँ शुद्ध पारेर चाहिँ नोट तयार गर्नुहोला। र यो म चाहिँ युनिट 3 को चाहिँ 2 नम्बरमा बिजनेस सिलेक्सन प्रोसेस भनेको व्यवसाय छनौट गर्ने प्रक्रियाहरू के छन् र हामीले चाहिँ व्यवसाय सुचारू गर्नु अगाडि चाहिँ के कुराहरूलाई ध्यान दिनुपर्दछ भन्ने विषयमा चाहिँ म कुरा गर्न गइरहेको छु। बिजनेस सिलेक्सन प्रोसेसमा चाहिँ सबभन्दा पहिला उत्तम विचारको छनौट भन्ने कुराहरूलाई हामीले ध्यान दिनुपर्दछ। त्यो विषयमा चाहिँ हामीले अगाडि लेखिसकेका छौँ। अब चाहिँ 2 नम्बरमा छ आत्मा व्यावहारिक विचारको चयन अथवा छनौट भनेको आत्मा भनेको जुनसुकै व्यवसाय सुचारू गर्नु अगाडि हामीले हाम्रो मनभित्र चाहिँ के कुराहरू अथवा के व्यवसाय सञ्चालन गर्न मनमा लागिरहेछ त्यो कुराहरूबाट चाहिँ उत्तम विचार त उत्तम मनमा लागेको कुरा चाहिँ के हो त भनेर उत्तम विचारको छनौट भन्नेमा चाहिँ त्यो कुराहरूमा आधारित रहेर चाहिँ अगाडि चर्चा भइसकेको छ भने अब चाहिँ आत्मा एकदमै मनभित्रबाट आफूलाई के व्यवसाय गर्न मन लागिरहेको छ र त्यो व्यवसाय सुचारू गर्दाखेरि कतिको व्यावहारिक हुन्छ अथवा त्यो व्यापारिक रहन्छ अथवा व्यावहारिक रहन्छ त्यो चाहिँ हाम्रो मनमा रहन्छ अथवा हाम्रो आत्मामा चाहिँ त्यो कुराहरू उब्जिएको हुन्छ। त्यो कुराहरूको चाहिँ सही चयन र छनौट गरिएको अवस्थामा मात्रै हामी व्यवसायमा सफलता प्राप्त गर्न सक्छौँ र यो चाहिँ 2 नम्बरमा अति आवश्यक बिजनेस सिलेक्सन प्रोसेसको चाहिँ अति महत्त्वपूर्ण कुरा हो। अब यो आत्मव्यावहारिक भन्नाले चाहिँ कस्तो बुझिन्छ भने जस्तै मानिस आजको विकास र वैज्ञानिक युग समयसँगै परिवर्तन हुन सक्छ भनेको हाम्रो अब यो वैज्ञानिक युग छ अथवा परिवर्तनशील समयमा चाहिँ मानिसको हरेक कुराहरू मनमा लागेको विचारहरू चाहिँ परिवर्तन हुन सक्छ। त्यसको इच्छा आकाङ्क्षाहरू फरक हुन सक्छन् र त्यो भन्दा पनि पहिला चाहिँ हामीसँग भएको क्षमता, लगनशीलता, सृजनशीलता आदिको चाहिँ मूल्याङ्कन गरेर चाहिँ हामीले व्यवसाय छनौट गर्नुपर्दछ जसले गर्दा चाहिँ यसले चाहिँ व्यापारिक रूपमा चाहिँ कार्यान्वयन गर्न चाहिँ सहज हुन्छ। अथवा कुनै पनि वस्तु उत्पादन गर्नु छ भने त्यसको सञ्चालन प्रक्रियामा चाहिँ हाम्रो कतिको व्यावहारिक छ त हामीले चाहिँ त्यो व्यवसाय गरे बापत आफ्नो घर व्यवहारदेखि लिएर व्यापारिक कसरी बनाउन सकिन्छ अथवा उत्पादनमूलक र आर्थिक आय आर्जनको हिसाबले कतिको सहज बनाउन सकिन्छ त भन्ने कुराहरूको चाहिँ हामीले चाहिँ उचित विचारको चाहिँ छनौट गर्नुपर्दछ। त्यो कुराहरू चाहिँ हामीले यो नम्बर 2 मा चाहिँ प्राप्त गर्न सक्छौँ। जस्तै यसमा चाहिँ के गर्नु पर्यो भने उत्कृष्ट विचारको छनौट गर्नु पर्यो भनेको जस्तै उत्कृष्ट विचार भनेको विचारहरू मानिसमा धेरै हुन्छन् हैन। त्यो विचारहरूमध्ये चाहिँ उत्कृष्ट विचारहरू चाहिँ छनौट गर्नुपर्छ। जस्तै छनौट गर्ने प्रक्रियामा चाहिँ के छ भने जस्तै मानिसको विचारहरूमा जस्तै आशाजनक विचारहरू भने पनि हुन्छन्। त्यो आशाजनक विचारहरू चाहिँ अब नाफा सफलता र उच्च सम्भावनाको हुन्छ। त्यो यस्ता विचारहरू चाहिँ नयाँ अवसरको विकल्प हुन्, यसलाई छनौट गर्न सकिन्छ भनेको जस्तै आशाजनक विचार। आशा त हुन्छ मान्छे व्यवसायमा पक्कै पनि आशा हुन्छ। कुनै पनि प्रोडक्ट हामीले निकाल्दैछौँ भने त्यो चाहिँ बजारमा कसरी लाने र त्यसबाट हामीले चाहिँ कसरी मुनाफा आर्जन गर्ने भनेर चाहिँ एउटा आशा भन्ने मनोविज्ञानमा चाहिँ एउटा खड्किएको हुन्छ। त्यो चाहिँ के हो त आशाजनक विचारहरू हो। यसलाई पनि हामीले चाहिँ छनौट प्रक्रियामा चाहिँ लानुपर्दछ, यो चाहिँ उपयुक्त हुन्छ। त्यसै सीमान्त विचारहरू भनेको मूल्याङ्कन प्रक्रियाबाट कार्यान्वयनका लागि योग्य ठहरिएका विचार यस अन्तर्गत पर्दछन् भनेको मूल्याङ्कन प्रक्रिया भनेको कुनै पनि वस्तु अथवा प्रोडक्ट चाहिँ
उत्पादन गरिसकेपछि त्यसको मूल्याङ्कन प्रक्रिया हुन्छ अथवा यो चाहिँ कस्तो प्रक्रियाको वस्तु, यसबाट के फाइदा हुन्छ, यसबाट चाहिँ समुदायमा कस्तो खालको सेवा प्रदान गर्न सकिन्छ, त्यो विषयमा चाहिँ हामीले के गर्नु छ, मूल्याङ्कन गर्न सकिन्छ। यो चाहिँ के हो त भन्दा सीमान्त विचारहरू हो। यसले चाहिँ हामीलाई के गर्दछ, वस्तुहरूको मूल्याङ्कनमा चाहिँ सहयोग पुर्याउँदछ। र अर्को विचारहरू हाम्रो मनमा के हुन्छ भने अस्वीकृत विचारहरू। अस्वीकृत विचार भनेको नेगेटिभली कुराहरू हुन्छ, मनमा नकारात्मक कुराहरू खेल्छ। त्यो कुराहरूलाई चाहिँ हामीले यस योजना तर्जुमा गर्दाखेरि चाहिँ त्यो सकारात्मक अथवा सकारात्मक होइन नकारात्मक विचारहरूलाई चाहिँ हामीले हटाउनु पर्दछ। मूल्याङ्कन प्रक्रियाबाट कुनै कारणले चाहिँ अनुपयुक्त ठहरिएका विचारहरू आयोजनाको यस अन्तर्गत पर्दछन्। तर यो अनुपयुक्त विचारहरूलाई चाहिँ हामीले अस्वीकृत गर्नुपर्दछ अथवा यो चाहिँ हाम्रो व्यवसायको प्लानिङबाट नै के गर्नुपर्छ, हटाउनु पर्दछ। यी तीनवटा चाहिँ के भयो त आत्मव्यावहारिक अथवा मनभित्र खेल्ने विचारहरू हुन्। मनभित्र खेल्ने विचारहरू चाहिँ के रहेछ त भन्दाखेरि एउटा आशाजनक विचार छन्। त्यो आशाजनक विचारहरूलाई पनि के गर्नु पर्यो, बिजनेस प्लानमा समावेश गराउनु पर्यो। सीमान्त विचारहरू छन्, त्यो सीमान्त विचारहरूलाई पनि के गर्नु पर्यो, एउटा व्यवसायको योजनामा चाहिँ समावेश गरिनु पर्यो। त्यस्तै अर्को अस्वीकृत विचारहरू छन्। अस्वीकृत विचारहरू नहुने होइन, अस्वीकृत विचार भनेको नकारात्मक विचारहरूबाट नै एउटा के हो त सकारात्मक विचारको पैदा हुन्छ अथवा जन्म हुन्छ। त्यसैले अस्वीकृत विचारहरू पनि मानिसको मनमा हुन्छ र त्यो अस्वीकृत विचारहरूलाई हटाएर त्यसबाट चाहिँ सकारात्मक पक्षलाई मात्रै चाहिँ व्यवसायको योजनाभित्र चाहिँ समावेश गर्नुपर्दछ। जसले गर्दा मात्रै हामी के हुन्छौँ, व्यवसायमा सफलता हासिल गर्न सक्छौँ। यो चाहिँ के हो त दोस्रो नम्बरभित्रको कुराहरू भयो। बिजनेस कसरी सञ्चालन गर्ने प्रक्रिया मध्येको चाहिँ 2 नम्बरमा आत्मव्यावहारिक विचारहरूको छनौट तथा चयन गर्ने भन्नेको विषयमा चाहिँ हामीले चर्चा गऱ्यौँ। त्यस्तै तेस्रो नम्बरमा छ सम्भाव्यताको अध्ययन। सम्भाव्यता भन्ने बित्तिकै भविष्यमा आफूले गरेको अथवा प्रोडक्ट गरिएको वस्तुहरूको सम्भावना कस्तो छ त, त्यसमा आर्थिक सम्भावना आउँछन्, अनि सरकारी अथवा नीतिगत सम्भाव्यताहरू हुन्छन्, अनि मुनाफाको सम्भाव्यता हुन्छ। त्यो सम्भावनाहरू के छन् त, अथवा हामीले उत्पादन गरिएको वस्तुलाई भोलि गएर समुदायमा कस्तो खालको सेवा प्रदान गर्दछ, अर्थात् भविष्यमा गएर व्यावहारिक रूपमा चाहिँ आय आर्जनको हिसाबले कतिको सक्सेसफुल्ली छ त भन्ने कुराहरूलाई चाहिँ हामीले पहिला नै भविष्यको सम्भाव्यताहरूलाई चाहिँ अध्ययन गऱ्यौँ भने मात्रै हामी त्यो व्यवसाय सफलता प्राप्त गर्न सक्छौँ, जसमा चाहिँ बजारका कुराहरू आउँछन्, त्यस्तै नीतिगत कुराहरू आउँछन्, आर्थिकका कुराहरू आउँछन्। यी कुराहरूको सम्भाव्यताहरूलाई चाहिँ हामीले अध्ययन गऱ्यौँ भने मात्रै चाहिँ के हुन्छ त व्यवसायमा सफलता हासिल गर्न सक्छौँ। यसमा त जस्तै बजारको सम्भाव्यता भनेको बजारमा यस अन्तर्गत आफूले उद्गम गर्ने बजार वा ग्राहकको अध्ययनको आधारमा चाहिँ व्यापारमा नाफा नहुने परीक्षण गरिन्छ, नाफा हुने नहुने चाहिँ परीक्षण गरिन्छ। यस अन्तर्गत निम्न कुराहरूको अध्ययन गरिन्छ। आफूले उत्पादन गरेको वस्तुको माग छ कि छैन, कुन ग्राहक बढी लक्षित गर्नुपर्दछ, कुन वर्गको ग्राहकलाई लक्षित गर्नुपर्दछ, यी कुराहरू चाहिँ जे होस् बजारको सम्भाव्यताको अध्ययन गर्नु पर्यो। अब भोलि गएर कस्तो आफूले उत्पादन गरेको वस्तु चाहिँ कतिको चाहिँ समुदायमा अथवा ग्राहकलाई चाहिँ हामीले आकर्षण गर्न सक्छौँ, त्यसमा समुदायको माग कस्तो रहन्छ भन्ने चाहिँ के हो त बजारको सम्भाव्यता हो। बजारको सम्भाव्यता पनि के गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, जसले मात्रै हामी व्यवसायमा सफलता हासिल गर्न सकिन्छ।
त्यस्तै आर्थिक सम्भाव्यता भनेको व्यापारमा चाहिने आर्थिक तत्त्व सम्बन्धित विभिन्न पक्षको अध्ययन गरी व्यापारको सम्भाव्यता हेरिन्छ। यस अन्तर्गत निम्न कति चालु पुँजी, व्यापार सुरु नै नभई कति खर्च हुन्छ, अर्थको व्यवस्था गर्ने योजना कतिको रियलिस्टिक छ, इमर्जेन्सी फन्डको व्यवस्था गर्न सकिन्छ कि सकिन्न, यो प्रश्नहरूको चाहिँ विस्तृत रूपमा अध्ययन गरियो भने चाहिँ के हुन्छ त आर्थिक सम्भाव्यताहरूको चाहिँ अध्ययन हुन्छ। अर्को छ कानुनी सम्भाव्यता भनेको कानुन प्रक्रिया पुर्याएको छ छैन। जस्तै अब कुनै पनि व्यवसाय गर्नु छ भने त्यो विभिन्न त्यसको कार्य प्रक्रियाहरू छन्। जस्तै स्थानीय तहमा, वडामा, नगरपालिकामा, घरेलुमा अथवा राजस्व विभागमा विभिन्न चरणमा चाहिँ के हुन्छ कानुनी रूपमा चाहिँ त्यो प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ। त्यो कानुनी प्रक्रिया पुरा गर्नका लागि कतिको सहजता छ या त्यो कतिको सहजता छैन, त्यो व्यवसाय गर्न चाहिँ कानुनी रूपमा चाहिँ कतिको प्रावधान छ हैन, कानुनले चाहिँ कतिको समर्थन गर्दछ भन्ने विषयको चाहिँ के गर्नु पर्यो, अध्ययन गर्नु पर्यो। त्यो चाहिँ के हो त कानुनी सम्भाव्यता भन्ने विषयमा चाहिँ हामी के गर्दछौँ, अध्ययन गर्दछौँ। त्यो कानुनी सम्भाव्यताले पनि के गर्दछ व्यवसायलाई चाहिँ असर गर्दछ। त्यस्तै गरेर अर्को छ हाम्रो चौथो नम्बरमा छ व्यवसाय छनौट प्रक्रियामा अथवा व्यवसाय सुचारू गर्नु पूर्व चाहिँ हामीले के तयारी गर्नुपर्छ भनेर। जस्तै स्थलको छनौट। अब स्थल भन्ने बित्तिकै जहाँ व्यवसाय सुचारू गर्ने भूमि हो त्यो चाहिँ के हो त हाम्रो स्थल भयो। त्यो स्थल चाहिँ कस्तो हुनुपर्छ, जस्तै हामीले कुनै पनि वस्तु प्रयोग गर्दाखेरि, जस्तै एउटा उदाहरणको लागि हामीले इँटा उद्योग खोल्न लागिरहेछौँ भने त्यो इँटा उद्योगको लागि चाहिँ त्यो स्थल चाहिँ कतिको प्रभावकारी छ त। जस्तै इँटा उद्योगको लागि के चाहियो भन्दा हामीलाई इँटाको लागि आवश्यक क्ले भनेको माटो छ कि छैन, त्यो कतिको चाहिँ उपयुक्त छ, त्यहाँ उपलब्ध हुन सक्छ, अर्थात् त्यहाँ आवश्यक चाहिने दाउरा इन्धनहरू चाहिँ कतिको चाहिँ त्यहाँ सजिलै चाहिँ हामीले उपलब्ध गर्न सक्छौँ। र त्यहाँको जमिन चाहिँ भोलि गएर चाहिँ स्लाइडिङ हुने सम्भावना छ कि, अथवा पहिरो जाने सम्भावना छ कि, खोलाले लाने सम्भावना छ कि, त्यो विस्तृत कुराहरूको चाहिँ अध्ययन गरेर मात्र के गर्नुपर्छ, स्थलको छनौट गर्नुपर्दछ। यो बाँकी उत्तम विचारको छनौट, आत्मव्यावहारिक कुराहरू, आर्थिक सम्भाव्यताको कुराहरू सबै अध्ययन गरिसकेपछि पनि स्थलको छनौट चाहिँ उचित रूपमा भएन भने, अर्थात् सुहाउँदिलो किसिमको चाहिँ हामीले स्थल छनौट गर्न सकेन भने पनि हाम्रो चाहिँ के हुन्छ व्यवसायमा चाहिँ असफलता हासिल गर्न सक्छौँ, सफलता हासिल गर्न सक्दैनौँ। तसर्थ चौथो नम्बरको के छ स्थल छनौट। स्थल छनौट पनि के हो त बिजनेस प्रोसेसको चाहिँ के हो त एकदमै महत्त्वपूर्ण कुरा हो। अब स्थल छनौट गर्दाखेरि के हुनुपर्दछ भन्दाखेरि, जस्तै हामीले यहाँनिर बल छनौट भएछ, यो स्थल हो, यसलाई मिलाउँ तिमीहरूले। बल छनौटमा प्रभाव पार्ने तत्त्वहरू भनेको यो स्थल छनौट हो। यसमा चाहिँ सुरुमा के हुनु, इन्फ्रास्ट्रक्चर भनेको त्यहाँको संरचनाहरू कस्तो छ, त्यहाँको भूगोलहरू कस्तो छ, त्यो बारेमा पनि के हुनु पर्यो, प्रष्ट हुनु पर्यो र सुहाउँदिलो हुनु पर्यो र एकदमै सुरक्षित र प्रोटेक्सनयुक्त हुनु पर्यो। त्यस्तै गरेर र मेटेरियल्स भनेको कच्चा पदार्थहरू कतिको उपलब्ध छ त्यो कुराहरू पनि ध्यान दिनु पर्यो। त्यसरी नै नजिकै मार्केटहरू कस्तो छ हैन, बजारको व्यवस्थापन कस्तो छ त्यो पनि हेर्नु पर्यो। जस्तै ह्युमन रिसोर्स भनेको जस्तै काम गर्ने मानिसहरू कतिको उपलब्ध छन् त्यो पनि हेर्नु पर्यो। अध्यक्ष व्यक्तिहरू कति छन्, कामदारहरू कतिका छन् त्यो पनि हेर्नु पर्यो। त्यस्तै गरेर त्यो आफूले उत्पादित वस्तु चाहिँ
उत्पादित वस्तु चाहिँ अरू प्रतिस्पर्धीहरू छन् कि छैनन् अथवा कम्पिटिसन भन्ने बित्तिकै अरूसँग कम्पिटिसन गर्नुपर्छ कि पर्दैन त्यो कुराहरूलाई पनि ध्यान दिनु पऱ्यो। त्यसै सुइटेबिलिटी भनेको कतिको सुहाउँदिलो छ त त्यो वस्तु त्यहाँ त्यो स्थानमा त्यो वस्तु उत्पादन गर्दाखेरि कतिको सुहाउँदिलो छ, सुइटेबिलिटी छ। त्यसै गरी इन्भाइरोमेन्ट कस्तो छ, इन्भाइरोमेन्टले पनि असर गर्छ, उत्पादित वस्तुलाई चाहिँ कतिको इन्भाइरोमेन्टले हेल्प गर्छ त्यो कुराहरू पनि हुनु पऱ्यो। जस्तै गभर्मेन्ट पोलिसी एन्ड रेगुलेसन भनेको सरकारी नीति नियमहरू कतिको कस्ता छन्, सरकारी नीति नियमले चाहिँ त्यो वस्तु उत्पादन गर्दाखेरि चाहिँ कतिको रोग अथवा सहयोग हुन्छ त्यो कुराहरूलाई पनि ध्यान दिनु पर्यो। जस्तै लोकल गभर्मेन्ट भनेको स्थानीय सरकारबाट पनि कतिको चाहिँ प्रभावकारी हुन्छ त्यो विषयमा पनि हामी के गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। यति विषयहरू अध्ययन गरिसकेपछि के गर्नुपर्छ, बल्ल स्थलको छनौट चाहिँ गर्न सक्छ। यी कुराहरू चाहिँ परिपूर्ति हुनु पर्यो। यी कुराहरूको विशेष अध्ययनपछि सबै कुराहरूले चाहिँ सहज हुन्छ भने त्यो स्थलको छनौट गर्न सकिन्छ। त्यस्तै व्यवसाय स्थल छनौट गर्दा ध्यान दिनुपर्ने कुराहरू छन्। यसमा चाहिँ पोइन्ट वाइज रूपमा लेखिएको छ। यो चाहिँ त्यही कुराहरू नै आउँछन्, त्यहाँको स्थापना गर्नुपर्दछ अथवा के कुराहरू छ भन्ने कुराहरू चाहिँ यहाँ प्रश्न लेखिएको छ। त्यो चाहिँ तिमीहरूले ध्यान दिएर हेर्नुहोला र यो टिप्नुहोला। आजलाई चाहिँ यति नै। र यो म लास्टमा के भन्न चाहन्छु भने तिमीहरूलाई यहाँनिर अशुद्ध भएको छ धेरै अक्षरहरू, स्थलको ठाउँमा त्यो बल भएको छ अथवा उद्यमीको ठाउँमा त्यो द चाहिँ अर्को हुनुपर्ने त्यो भएको छ। त्यसलाई चाहिँ मिलाएर तिमीहरूले चाहिँ नोट गर र राम्रोसँग एकचोटि फेरि तिमीहरूले रिभ्यू गरेर अध्ययन गर। त्यसबाट तिमीहरूले धेरै कुराहरू ज्ञान पाउँछौ। र यो इन्टरप्रेन्योरसिप डेभलपमेन्ट सब्जेक्ट के हो त, एउटा व्यवसाय गर्नका लागि मान्छेलाई कतिको उत्प्रेरित गर्ने भन्ने चाहिँ हामीले चाहिँ यसबाट चाहिँ अध्ययन गर्न सक्छौँ। यो एकदमै थ्योरिटिकल भए पनि एकदमै व्यावहारिक छ। यसलाई चाहिँ राम्रोसँग आफूले नै अध्ययन गरेर आफूले नै विश्लेषण गर्यो भने यो विषयमा त्यस्तो गाह्रो कुनै छैन। हस् त, थ्याङ्क यू।